पहिलो वर्षको इन्ट्रेस्ट रेट भनेको अथवा स्पट रेट भनेको कति रहेछ 5%, अनि दोस्रो वर्षको 5.5% रहेछ इन्ट्रेस्ट रेट अथवा स्पट रेट। थर्ड इयर को लागि 6.5% स्पट रेट अथवा इन्ट्रेस्ट रेट। फोर्थ इयर को लागि इन्ट्रेस्ट रेट कति रहेछ 7%। अनि यसमा सोधेको छ फरवर्ड रेट सोधेको छ 1 to 2 इयर को लागि एक्सपेक्टेड इन्ट्रेस्ट रेट हो। फरवर्ड रेट भनेको एक्सपेक्टेड इन्ट्रेस्ट रेट। एक्सपेक्टेड इन्ट्रेस्ट रेट 1 to 2 इयर कति हुन्छ भन्छ। त्यसपछि 2 to 3 इयर चाहिँ एक्सपेक्टेड इन्ट्रेस्ट रेट कति हुन्छ भन्छ। 3 to 4 इयर एक्सपेक्टेड इन्ट्रेस्ट रेट कति हुन्छ भन्छ। हेरौँ अब स्पट रेट फर इयर 1 S1 भनेको 5%। अब सेकेन्ड इयर को लागि स्पट रेट S2 भनेको 5.5%। अनि स्पट रेट थर्ड इयर को लागि भनेको S3 भनेको 6.5%। अनि फोर्थ इयर को लागि स्पट रेट S4 भनेको 7.0%। हामीलाई सोधेको छ फरवर्ड रेट फर 1 to 2 इयर। फरवर्ड रेट फर 1 to 2 इयर कति हुन्छ। फरवर्ड रेट फर 2 to 3 इयर F23 कति हुन्छ। अनि फरवर्ड रेट फर 3 to 4 इयर F34 कति हुन्छ। यो तीनटा कुरा सोधेको छ हामीलाई। अब हामीले यो स्पट रेट आधारमा यो फरवर्ड रेट क्याल्कुलेसन गर्छौं। फर्मुला हामीलाई थाहा छ। फर्मुला यस्तो हुन्छ। यो चाहिँ कसरी आयो भने 1 plus S1 भनेको यो पहिलो वर्षको इन्ट्रेस्ट रेट मा यो कम्पाउन्डिङ गर्दाखेरि 1 plus F12 to the power n गरेर कम्पाउन्डिङ गर्दाखेरि सेकेन्ड इयर को इन्ट्रेस्ट रेट आउँछ। भनेको फर्स्ट इयर को इन्ट्रेस्ट रेट एउटा कम्पाउन्डिङ कुनै रेट कम्पाउन्ड गरेर भनेदेखि चाहिँ सेकेन्ड इयर को इन्ट्रेस्ट रेट आउँछ। यो एजम्पसनमा बनेको छ फर्मुला। अब यसमा यो फर्मुलामा हामीले F12 क्याल्कुलेसन गर्नुपर्ने हुन्छ अथवा इयर 1 to 2 इयर चाहिँ कति फरवर्ड रेट हुन्छ अथवा त्यो बेलाको इन्ट्रेस्ट रेट कति हुन्छ भनेर एक्सपेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले स्पट रेट लिन्छौं इयर 1 को र इयर 2 को। S1 भनेको S1 को भ्यालु 5% छ 5% राख्यो। S2 को भ्यालु 5.5% छ यो राख्यो। त्यसपछि 1 क्याल्कुलेसन गर्नुपर्ने यो इक्वेसनबाट अब के आउँछ फरवर्ड रेट फर इयर 1 to इयर 2 भनेको चाहिँ 6% आउँछ। एक्सपेक्टेड फ्युचर रेट भनेको 6% रहेछ। यो के को आधारमा हुन्छ स्पट रेट को आधारमा क्याल्कुलेसन गरिन्छ। त्यस्तै यो 1 to 2 इयर क्याल्कुलेसन गर्यो। अब 2 गर्नु पर्यो भने पनि यस्तै हो। 2 को इयर 2 को इन्ट्रेस्ट रेटलाई कम्पाउन्डिङ गरेर इयर 3 मा लग्ने हो। अब S2 भनेको 5.5% छ S3 भनेको 6.5% अनि F23 क्याल्कुलेसन गर्नुपर्ने छ। यो इक्वेसनबाट हाम्रो रेट 2 to 3 इयर भनेको कति आउँदो रहेछ 8.53% आउँदो रहेछ। त्यसपछि F34 3 देखि 4 वर्षको चाहिँ एक्सपेक्टेड इन्ट्रेस्ट रेट अथवा फरवर्ड रेट भनेको कति हो भनेर सोधेको छ। त्यो भनेको फेरि अरु स्पट रेट यो थर्ड इयर को स्पट रेट र फोर्थ इयर को स्पट रेटबाट हामी क्याल्कुलेट गर्न सक्छौं। थर्ड इयर को स्पट रेट र कम्पाउन्डिङ त्यो फ्युचर रेट फरवर्ड रेटले कम्पाउन्डिङ गर्यो भनेदेखि हाम्रो फोर्थ इयर को स्पट रेट आउँछ। त्यही एजम्पसनमा S3 भनेको 6.5% छ। त्यसपछि S4 भनेको 7% छ। अनि F34 को भ्यालु भनेको इक्वेसनबाट F34 8.5% हुन्छ। यसरी हामीले स्पट रेटबाट फरवर्ड रेट क्याल्कुलेट गर्न सक्छौं। त्यस्तै अर्को कन्सिडर 3 pure discount bonds maturity of 1, 2 and 3 years and prices of which 930 to 923 and 919 respectively. Each bond has rupees 1000 face value. Based on this information, what are the 1 year, 2 year and 3 year spot rates? एउटा यो यसमा तीन थरी बन्ड रहेछ। त्यो तीनै जेरो कुपन बन्ड हो तर यसमा म्याच्युरिटी पिरियड चाहिँ एउटाको 1 इयर अर्को 2 इयर अर्को 3 इयर रहेछ। अनि फेस भ्यालु 1000 रहेछ तीनटैको। अब यो डाटाहरु अनि प्राइस दिएको छ करेन्ट मार्केट प्राइस दिएको छ यो तीनटै बन्डको। अनि यसबाट हामीले क्याल्कुलेसन गर्नु पर्यो स्पट रेट। स्पट रेट भनेको करेन्ट इन्ट्रेस्ट रेट भन्दा हामीले जुन भनेको थियौ त्यो क्याल्कुलेसन गर्नु पर्यो भनेको थियौ। स्पट रेट भनेको हामीले जुन रिक्वायर्ड रेट अफ रिटर्न क्याल्कुलेसन गर्छौं अथवा बन्डको यील्ड टु म्याच्युरिटी क्याल्कुलेसन गर्छौं त्यो YTM अथवा रिक्वायर्ड रेट अफ रिटर्न अथवा कस्ट अफ डेट भनेको बन्डको केसमा स्पट रेट।
भनेको स्पट रेट भनेको इन्ट्रेस्ट रेट नै हो, सिम्पली इन्ट्रेस्ट रेटलाई स्पट रेट भनिन्छ। अनि फरवर्ड रेट भनेको चाहिँ एक्सपेक्टेड इन्ट्रेस्ट रेट हो। गिभन हेरौँ, बन्ड तीनटा छ 1 2 3, मेजोरिटी पिरियड भनेको 1 2 3 छ। त्यसपछि प्राइस दिएको फेस भ्यालु दिएको छ दिएको, अनि स्पट रेट सोधेको छ भनेको स्पट रेट बन्ड 1 को कति, बन्ड 2 को कति, बन्ड 3 को कति। स्पट रेट चाहिँ के भनेको चाहिँ हामीले फरेन इन्ट्रेस्ट रेट अथवा यील्ड टु म्याच्युरिटी अथवा रिक्वायर्ड रेट अफ रिटर्न, कस्ट अफ डेट जे हुन्छ त्यो चाहिँ हाम्रो स्पट रेट हो। त्यसो भने अब बन्ड भ्यालुसनमा के हुन्छ, यो पार भ्यालुलाई डिस्काउन्ट गरेर प्रेजेन्टमा ल्याउँदाखेरि जुन रेट आउँछ त्यो भनेको हाम्रो बन्डको यील्ड टु म्याच्युरिटी हुन्छ। त्यो यील्ड टु म्याच्युरिटी भनेको के हो, हाम्रो स्पट रेट हो। भनेको यो V0 इक्वल्स टु हामीले के गर्छौँ, m डिभाइडेड बाइ 1 प्लस kd टु द पावर n गर्छौँ। त्यही फर्मुलामा यो डिनोमिनेटरको यता ल्याएको मात्रै हो, एउटै हो। V0 भनेको कति छ, 930.23 पैसा छ। S1 भनेको क्यालकुलेसन गर्नुपर्ने n भइहाल्यो, 1 छ, लाइफ 1 मात्र, इयर्स टु म्याच्युरिटी 1 इयर मात्र भनेको छ। m भनेको ₹1000, यो पार भ्यालु भयो। त्यसो हो कि अब S1 कति आयो, S1 भनेको 75% भनेको स्पट रेट वा त्यो बन्डको 1 इयर बन्डको अहिलेको इन्ट्रेस्ट रेट भनेको कति हुँदो रहेछ, 7.5% हुँदो रहेछ, अथवा इयर 1 को 7.5% हुँदो रहेछ। अब अर्को बन्ड बी मा पनि त्यस्तै हो। अब यसमा के चाहिँ फरक भयो, V0 भनेको कति छ, 923.79 पैसा छ, V0 अर्कै भयो। अनि S2 क्यालकुलेसन गर्नुपर्ने छ, इयर 2 को लागि भने n 2 राख्यौँ हामीले, अनि m भनेको 1000 नै छ। यसबाट क्यालकुलेसन गरेर हाम्रो S2 भनेको अथवा दोस्रो वर्षको रेट अफ इन्ट्रेस्ट भनेको कति हुँदो रहेछ, 4.04% हुँदो रहेछ। भनेको यो यील्ड टु म्याच, यो बन्डको यील्ड टु म्याच्युरिटी अथवा यो 2 वर्षको रिटर्न भनेको कति हुन्छ, 4.04% हुँदो रहेछ हैन। त्यसपछि बन्ड सी को लागि पनि फर्मुला सेम हो, V0 अर्कै छ। त्यसपछि S3 क्यालकुलेसन गर्नुपर्ने, n3 छ, अनि m भनेको 1000 छ, S3 भनेको अब कति हुँदो रहेछ, 2.83% हुँदो रहेछ। यो इन्भेस्टमेन्टमा पनि हेरिसक्नु होला, यो फरवर्ड रेट छ होला, हेरिसक्नु भयो कि फेरि पछि हेर्नुहुन्छ यो। क्वेसन नम्बर 16, the yield to maturity on a 10-year bond is 10%, 10.5%. If the maturity on a 9-year bond is 10.25%, what is the implied 1 year forward rate for year 10? YTM yield to maturity दिएको छ 10 वर्ष बन्डमा 10.5% भनेको हामीले भनेका थियौँ yield to maturity भनेको स्पट रेट इयर बन्डको लागि कति छ, S10 भनेको कति हुँदो रहेछ, 10.5%। अनि yield to maturity 9 इयर बन्डको लागि अथवा S9 भनेको स्पट रेट 9 इयरको कति हुँदो रहेछ, 5% हुँदो रहेछ। त्यसो भने 1 इयर फरवर्ड रेट फर इयर 10 कति हुन्छ सोध्छ, भनेको F9 to 10 चाहिँ कति हुन्छ सोध्छ। एममा हेरौँ, YTM अनि 10 इयर बन्ड S10 भनेको 10.5%, YTM अनि 9 इयर बन्ड S9 भनेको 10.25%, 1 इयर फरवर्ड रेट फर इयर 10 F910 भनेको सोधेको छ। अब F910 भनेको हामीले अघिकै फर्मुला हो, 1 दाहिनेपट्टि ल्याइदिएको मात्र हो। F910 भनेको के छ, हाम्रो F910 भनेको 1 प्लस S9 टु द पावर 9, अनि यता चाहिँ के हो, 1 प्लस S10 टु द पावर 10। अब S10 र S9 को भ्यालु दिएको छ, हामीले यसबाट के क्यालकुलेसन गर्न सक्छौँ, फरवर्ड रेट फर इयरको लागि क्यालकुलेसन गर्न सक्छौँ। त्यो भनेको 12.78% हुँदो रहेछ। त्यतिखेर यो 10औं वर्षको लागि रेट अफ इन्ट्रेस्टले कति हुँदो रहेछ, हाम्रो 12.78% हुँदो रहेछ। त्यस्तै गरी a 2-year bond is yielding 6% and 1-year bond is yielding 11%. What is the forward rate for a bond to cover the second year? Does the curve slope upward? In this case, यो दुईटा के रहेछ, 2 इयर बन्ड रहेछ, त्यसको यील्ड चाहिँ 15% छ भनेको
S2 भनेको चाहिँ कति हुँदो रहेछ 15% अनि 1 इयर बन्डको यिल्ड भनेको 11% अथवा S1 भनेको 11% हुँदो रहेछ। अनि अब फरवर्ड डेट क्याल्कुलेसन गर्नु पर्यो। सेकेन्ड इयरको लागि भनेको F12 क्याल्कुलेसन गर्नु पर्यो। अनि त्यो यिल्ड कर्भ चाहिँ अपवर्ड स्लोप हुन्छ कि हुँदैन भनेर सोध्छ। बीमा हेरौँ, बीमा 2 इयर यिल्ड भनेको S2 भनेको 15% छ, 1 इयर यिल्ड S1 भनेको 11%, फरवर्ड डेट F2 इयर सेकेन्ड इयर F12 सोधेको छ। अब F12 क्याल्कुलेसन गर्नको लागि हामी के गर्छौँ 1 + S1 हैन 1 + S2 टु द पावर 2 अनि 1 + S1 टु द पावर 1 1 2 को लागि गर्छौँ S11 2 2 यसरी क्याल्कुलेसन गर्छौँ -1 गर्दाखेरि यो क्याल्कुलेसनबाट फरवर्ड डेट चाहिँ कति आउँदो रहेछ 19.14% आउँछ। अब यिल्ड कर्भ चाहिँ स्लोप अपवर्ड हुन्छ कि हुँदैन भनेर भन्छ। हामीले यिल्ड कर्भलाई प्लट गर्ने हो भनेदेखि चाहिँ अब इयर 1 को यिल्ड कति छ 11% अनि इयर 2 को छ 15%। इयर 1 को 11% यतातिर हुन्छ भने इयर 2 को के हुन्छ माथि हुन्छ भनेको के हुँदो रहेछ 11 बाट 15 जाँदो रहेछ भनेको स्लोप अपवर्ड हुँदो रहेछ है। 1 इयर यिल्ड घटी छ 2 इयर यिल्ड बढी छ, त्यो हुनाले ग्राफमा प्लट गर्दाखेरि हाम्रो के हुन्छ त्यही जान्छ अपवर्ड स्लोप नै हुन्छ। The yield curve slopes upward since 1 year spot rate is lower than the 2 year spot rate. त्यसपछि अर्को C हो, C मा suppose the annual yield on a 2 year treasury bond is 4.5% while that on a 1 year bond is 3%. Real rate is 1% and the memory risk premium is 0. Using the expectation theory, forecast the interest rate on a 1 year bond during the second year. त्यसमा पनि हामीले के छ यो रेट अफ रिटर्न दिएको छ, नोमिनल रेट अफ रिटर्न दिएको छ ट्रेजरी बन्डको इयर 2 को लागि 4.5%, इयर 1 को लागि 3%, रियल रेट 1% दिएको छ अनि मेच्युरिटी रिस्क प्रिमियम भनेको 0 दिएको छ। अब एक्सपेक्टेसन थियरीको आधारमा हाम्रो फरवर्ड डेट कति हुन्छ भनेर भन्छ। सेकेन्ड इयरको लागि फरवर्ड डेट कति हुन्छ, इन्ट्रेस्ट रेट एक्सपेक्टेड इन्ट्रेस्ट रेट कति हुन्छ भनेर सोध्छ। सी नम्बर नोमिनल रेट अफ इन्ट्रेस्ट अनि 2 इयर बन्ड भनेको 4.5% छ, नोमिनल इन्ट्रेस्ट रेट 1 इयर बन्ड भनेको 3%, रियल रिस्क रेट भनेको 1%, मेच्युरिटी रिस्क मार्केट भनेको 0 अनि इन्ट्रेस्ट रेट अनि 1 इयर बन्ड ड्युरिङ द सेकेन्ड इयर K1 इयर 2 भनेको सोधेको छ। अब हामीले चाहिँ एभरेज रिटर्न क्याल्कुलेसन गर्न सक्छौँ। K2 भनेको हाम्रो K1 प्लस K1 इन इयर 2 डिभाइडेड बाइ 2 हुन्छ है। स्पट रेटको फर्मुला राखेर पनि क्याल्कुलेसन गर्न सक्छौँ हामीले यही फर्मुलाबाट। K2 भनेको कति छ, K2 भनेको 4.5%, त्यो भनेको K1 र K1 इयर 2 दुईटा रेटको एभरेज हो हैन भनेको K1 भनेको 3%, K1 इन इयर 2 भनेको कति हो क्याल्कुलेसन गर्नुपर्ने। अनि त्यस यो इक्वेसनबाट K1 इन इयर 2 भनेको कति आउँदो रहेछ 6% आउँदो रहेछ। हामीले अगाडिको जस्तै फर्मुला यो फर्मुलाहरुबाट पनि क्याल्कुलेसन गर्न सक्छौं। के आउँछ दिइरहेको छ क्वेशन नम्बर 17। Suppose the YTM on 11 year bond is 10.6%. If the YTM on 9 year and 10 year bonds is 10.25% and 10.5%, when the rate on the 2 year bond starting in year 10, यस्तो रहेछ 11 year bond YTM अथवा स्पट रेट कति रहेछ 10.6% रहेछ अनि 9 year र 10 year को bond को स्पट रेट अथवा yield to maturity कति रहेछ 10.25% र 10.50% रहेछ। अब हामीले फरवर्ड रेट क्याल्कुलेट गर्नु पर्यो। 2 year bond को क्याल्कुलेसन गर्नु पर्यो। सुरु चाहिँ कहिले हुन्छ रे 10 year भने 10 year मा सुरु हुन्छ भन्नुको मतलब यहाँ 9 to f के निकाल्नु पर्यो f 9 to 10 क्याल्कुलेसन गर्नु पर्यो हामीले। यहाँ गिवन YTM अनि 11 year bond S11 भनेको 10.6% अनि YTM अनि 2 year bond S9 भनेको 10.25% अनि सोधेको के छ फरवर्ड रेट अनि 2 year bond स्टार्टिङ इन इयर 10 f9 स्टार्टिङ इयर 10 2 वर्षको निकाल्ने भनेको छ त्यो भएको हुनाले 9 to 11 हैन 9 देखि 11 सम्म 2 वर्ष निकाल्ने हुन्छ
यो सोधेको छ। अब हाम्रो फर्मुला भनेको के छ भन्नु त। सर यो 9 देखि 11 इयर 10 बाट स्टार्ट भएपछि कसरी 9 चाहिँ भयो? ए यस्तो हुन्छ, इयर 10 देखि स्टार्ट भन्नुको मतलब म सुरुमा टाइमलाइन भन्छु है त। टाइमलाइन भनेको 0 देखि सुरु हुन्छ नि, 0 1 2 हुँदै जान्छ हैन हो। हजुर अब त्यसो हो 0 1 2 3 हुँदै जान्छ नि टाइमलाइनमा त हैन। अब त्यसो भने 0 पछि 1 आएको छ कि हैन। अब 1 इयरको इन्ट्रेस्ट रेट भनेको 0 देखि सुरु हुन्छ भनेर बुझ्नु पर्यो कि परेन भन्नु त। त्यसो भनेदेखि चाहिँ अब 0 1 2 अब 1 इयरको भन्दाखेरि हामीले के हेर्नु पर्यो, 1 इयर भइसकेपछि टाइमलाइनमा 0 1 2 हुन्छ। त्यसो भनेदेखि चाहिँ अब दोस्रो इयरको सुरु भन्नु पर्यो भनेदेखि चाहिँ इयर 1 देखि नै सुरु हुन्छ भन्नु पर्यो है। टाइमलाइनबाट मात्र थाहा हुन्छ त्यस्तो है। अनि 9 अब इयर भन्नु त। यसमा हामीले कर्पोरेटमा पढे जसरी नै के रे 10 के भन्छ यसलाई 10 के 12 लेख्न मिल्छ कि मिल्दैन त्यसरी? मिल्छ मिल्छ, त्यो नोटेसन मात्र फरक हो हैन, कन्सेप्ट एउटै हुन्छ। स्पटेड फरक त्यो इन्भेस्टमेन्ट पनि पढ्नु हैन जस्तो लाग्छ। कोही के छ कता राखेको छ एउटै हो सबैतिर, नोटेसन चाहिँ फरक हुन सक्छ। ए त्यही त एउटै रहेछ। यो फरवर्डेड र स्पटेड भन्यो नि जतापट्टि पनि एउटै हो हैन, नोटेसन फरक मात्र हो भनेको। अब 9 देखि 11 सम्म हामीले हेर्नु पर्यो, एक्सपेक्टेड फरवर्डेड हेर्नु पर्यो हैन। अब यसको लागि हाम्रो फर्मुला चाहिँ के हुन्थ्यो, 1 + st टु द पावर t हैन। अनि यसलाई हामीले कम्पाउन्डिङ केले गर्थ्यौं, यो फरवर्डेडले कम्पाउन्डिङ गर्थ्यो 1 + t + n टु द n गर्थ्यौं हैन, टु द पावर n गर्थ्यौं। अनि त्यसपछि यो भनेको यो अर्को इयरको हाम्रो स्पटेड हुन्थ्यो। अब यही फर्मुलामा हामीले भ्यालुहरु सबै राख्दाखेरि t भनेको चाहिँ हाम्रो कति छ 9 छ हैन। त्यसपछि n भनेको कति छ 2 वर्षको लागि क्याल्कुलेसन गर्नुपर्छ। अब t + n भनेको 9 + 2 हैन, 9 + 2 गर्दाखेरि 11। हामीलाई सोधेको फरवर्ड डेट 9 11 को सोधेको छ। अनि यो चाहिँ कसरी क्याल्कुलेसन गर्न सकिन्छ, यो स्पट डेट 9 राख्यो, स्पट डेट 11 राख्यो हैन। अब यो यसको पावर भनेको n हुन्थ्यो, यसको n पावरलाई हामीले दाहिनेतिर लाग्दाखेरि 1/n गर्न मिल्छ हैन। यो 1/n भनेको 2 छ, 2 वर्ष क्याल्कुलेसन गर्ने भनेको छ। अगाडि चाहिँ हामीले अगाडि किन यस्तो गरेनौं भन्दाखेरि हाम्रो 1-1 वर्षको सोधेको थियो। 1-1 वर्षको सोध्दाखेरि यो नम्बरलाई पनि गर्दा पनि प्रयोग हुन्थ्यो। तर 1 वर्ष भन्दा बढीको सोध्यो भनेदेखि चाहिँ हामीले यसको पनि पावर n लाई लिनुपर्ने हुन्छ। त्यस्तै अब यो S9 S11 को भ्यालुहरु राख्दाखेरि चाहिँ हाम्रो डेट F9 11 भनेको कति आउँदो रहेछ, यो 12.19% आउँदो रहेछ। आज यति मात्र गरौँ। हुन्छ सर। सर हाम्रो भोलि क्लास हुन्छ कि हुँदैन? भोलि क्लास हुन्छ। त्यो भोलि चाहिँ हाम्रो यो सबै न्युमेरिकल सकिन्छ है। अब एउटा क्लासमा यो च्याप्टरको न्युमेरिकल सकिन्छ, त्यो भनेको पुरै कोर्सको न्युमेरिकल सकिन्छ। अनि त्यसपछि हामी पर्सिदेखि थ्योरीहरु अलिअलि थ्योरी हेर्दै जान्छौँ है याना। त्यो च्याप्टर 11 थ्योरी पार्ट हो। हजुर हो। ए हुन्छ सर। सबै थ्योरीहरु हामीले सरसर्ती हेर्दै जान्छौँ है पर्सिदेखि। हुन्छ। ल अहिले मैले इन्ड गरे त्यसो भने। सर थ्यांक यू सर।